आजदेखि 3 दिन अर्थात् असाढ 10, 11 र 12 गते 3 दिनसम्म हामी 800 भन्दा बढी हाम्रो अनुमानले दक्षिण एसियाको राजनीतिक दलहरूमध्ये सबभन्दा उत्कृष्ट विधान जनता समाजवादी पार्टीको हुनेछ भन्ने हामीले आशा राखेका छौँ। सबैले जनता समाजवादी पार्टीको नेतृत्वमा आफ्नो भूमिका खेल्न सक्दछ भन्ने एउटा माध्यम बनेको यो विधान हो र त्यो विधान हामीले पारित गर्दैछौँ। थोरै मात्र साथीहरू त्यसरी टिका लगाएर तपाईँले भने जस्तो मनोनयन प्रक्रियाबाट आउँछन्। 90% भन्दा बढी साथीहरू अब खुला प्रतिस्पर्धाबाट सबभन्दा पहिले त पार्टीको केन्द्रमा पुग्नलाई उनी निज वडा जुन वडामा जन्मिनु भएको छ सोही वडाबाट निर्वाचित हुँदै आउँदै महाधिवेशन प्रतिनिधि भएर आउनु पर्यो। समाजवादी मोर्चा भनेको एक प्रकारको आर्थिक समाजवाद देशमा लाद्नको लागि एक प्रकारको यो अहिलेसम्म प्राप्त उपलब्धिहरू ती भनेका संघीयता ती भनेका तपाईँलाई धर्मनिरपेक्षता अब हामी समाजवादी मोर्चा मात्र कसरी गर्ने हो भने 54 सिट पुग्यो। प्रतिनिधि सभामा त्यो एक प्रकारको बल हो, त्यो एकतामा बल छ, यसमा दुई मत छैन। जनता समाजवादी पार्टीको इतिहासमा यो एउटा ऐतिहासिक महाधिवेशन हुँदैछ। पार्टीले आफ्नो विधान आफै पारित गर्दैछ। हिजो अस्तिसम्म हामीले तदर्थ विधानबाट काम चलाइरहेका थियौँ, तर यसपटक पार्टीको राजनीतिक समितिको बैठकले माननीय उपेन्द्र यादवजीको अध्यक्षतामा एउटा विधान मस्यौदा समिति बनायो र सो मस्यौदामाथि आजदेखि 3 दिन अर्थात् असाढ 10, 11 र 12 गते 3 दिनसम्म हामी 800 भन्दा बढी प्रतिनिधिहरूले छलफल गरेर यसलाई पारित गर्दैछौँ। हाम्रा प्रतिनिधिहरू पार्टीको केन्द्रीय समितिका सबै त प्रतिनिधि भइ नै हाले। पार्टी सङ्गठन रहेको सबै जिल्ला 77वटै जिल्लाबाट समानुपातिक समावेशिता तरिकाले सबै जिल्ला समन्वय समितिका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। त्यस्तै 7वटै प्रदेश समितिबाट पनि निश्चित सङ्ख्यामा समावेशी समानुपातिक तरिकाले प्रतिनिधिहरू आउनु भएको छ। त्यसरी नै तपाईँलाई हाम्रा वर्गीय सङ्गठन, पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी सङ्गठन, तपाईँलाई पहिचानमा आधारित समितिहरू, यी सबै समितिहरूबाट करिब 800 जना व्यक्ति आज हामी एकै ठाउँ भेला भएर हामीले यो विधान पारित गर्दैछौँ। के कुरामा चाहिँ यहाँ बहस हुन्छ आज विशेष गरेर के कुरा चाहिँ समेट्दै हुन्छ यहाँले? हाम्रो अनुमानले दक्षिण एसियाको राजनीतिक दलहरूमध्ये सबभन्दा उत्कृष्ट विधान जनता समाजवादी पार्टीको हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसपटकको विधानले अब विधानको मस्यौदा त अहिले आउन बाँकी नै छ, तर पनि मैले थाहा पाएअनुसार यो विधानले पार्टी नेतृत्वलाई 100% आरक्षण व्यवस्था अनुसार खुला निर्वाचन भई आउनु पर्नेछ। मानिलिनुहोस् 100 जनाको केन्द्रीय समिति छ भने जुन समुदायको नेपालको जनसङ्ख्यामा जति प्रतिशत छ त्यति नै प्रतिशत तपाईँलाई पार्टीको केन्द्रीय समितिमा हुनेछ। अर्थात् सबै जात जाति, सबै लिङ्ग, भाषा, धर्म, संस्कृति, हिमाल, पहाड, तराई सबै भूगोलमा बस्नेहरूको पार्टी जनता समाजवादी पार्टी हो। सबैले जनता समाजवादी पार्टीको नेतृत्वमा आफ्नो भूमिका खेल्न सक्दछ भन्ने एउटा माध्यम बनेको यो विधान हो र त्यो विधान हामीले पारित गर्दैछौँ। 70 वर्षको उमेर फेरि नै कायम रहेछ। यो चाहिँ के हो खास उपेन्द्र यादवलाई फेरि चाहिँ पार्टीको अध्यक्ष बनाउनलाई हो? होइन, हामीले कुनै व्यक्तिलाई अध्यक्ष बनाउनलाई होइन। र अर्को तपाईँले 74 वर्ष उमेरको जुन कुरा गर्नुभयो, उमेरको बारेमा अहिले यकिन भइसकेका छैन। तपाईँलाई कुनै व्यक्तिलाई बलियो बनाउन, कुनै व्यक्तिलाई कुनै पदमा पुर्याइदिन भनेर यो विधान बनेको होइन। यो विधान बनेको पुरै पार्टीलाई बलियो बनाउन र समावेशी समानुपातिक बनाउन। पार्टीमा क्रियाशील सबै साथी, एकजना साधारण सदस्यले पनि विधिसम्मत तरिकाले म पार्टीको नेतृत्व लिन चाहन्छु, म पार्टीमा केन्द्रीय सदस्य बन्न चाहन्छु, महासचिव बन्न चाहन्छु भन्ने इच्छा आकाङ्क्षा राख्यो भने सहजै पुग्न सक्ने एउटा माध्यम बनेको यो विधान हो। अब जस्तो यहाँ विधान महाधिवेशनबाट टीका प्रवृत्ति चाहिँ के हुन्छ? तपाईँहरूको चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ वा टीका लगाएर चाहिँ लौ पद लाउनुहोस् तपाईँ चाहिँ अध्यक्ष, तपाईँ महासचिव भन्ने चाहिँ हुन्छ, के हुन्छ? जनता समाजवादी पार्टीको यो विधान मार्फत पार्टीले 90% अब सबै खुला प्रतिस्पर्धाबाट आउनुपर्ने हुन्छ। थोरै मात्र साथीहरू त्यसरी टिका लगाएर तपाईँले भने जस्तो मनोनयन प्रक्रियाबाट आउँछन्। 90% भन्दा बढी साथीहरू अब खुला प्रतिस्पर्धाबाट सबभन्दा पहिले त पार्टीको केन्द्रमा पुग्नलाई उनी निज वडा जुन वडामा जन्मिनु भएको छ सोही वडाबाट निर्वाचित हुँदै आउँदै महाधिवेशन प्रतिनिधि भएर आउनु पर्यो। र महाधिवेशन प्रतिनिधि भइसकेपछि पार्टीको केन्द्रमा उनी जुन समूहका व्यक्ति हुन्, कोही दलित हुन् भने दलित समूहबाट, कोही जनजाति हुन् भने जनजाति समूहबाट, अर्थात् जुन समुदायका हुन्, जुन समूहका हुन् त्यो समूहबाट उनी आरक्षित रूपले उम्मेदवारीसम्म दिन पाउँछन्। तर निर्वाचन भनेको सिङ्गो महाधिवेशन प्रतिनिधिले सबै मिलेर दिने हो र निर्वाचित गर्ने हो। अर्थात् मलाई लाग्छ खुला प्रतिस्पर्धाबाट यसरी चयन भएको यो पहिलो पार्टी हो। जस्तो अब यो समाजवादी मोर्चा पनि अहिले भर्खर घोषणा भएको छ, यस विषय पनि बहस हुने होला यो महाधिवेशनमा। केही असन्तुष्ट पक्षहरू पनि देखिन्छन् नै, के हुन्छ यसबारे? जनता समाजवादी पार्टी
समाजवादी मोर्चाको एकजना अभिभावक घटक हो। हामी यसको बारेमा हिजै केन्द्रीय समितिबाट पारित गरिसक्यौँ। सबैले उत्साहजनक तरिकाले यो निर्णयलाई अनुमोदन गरिसकेका छन्। समाजवादी मोर्चाको विषय यो विधान महाधिवेशनमा होइन, विधान महाधिवेशनको 3 दिन विशुद्ध रूपले पार्टीको विधानमा के विधि हुने हो, साधारण सदस्य बन्न के गर्नुपर्ने हो, क्रियाशील सदस्यता लिन के गर्नु हो, पार्टी नेतृत्वमा जिल्ला समिति, नगर समिति, क्षेत्रीय समितिहरू के कसरी हुने हुन्, त्यो बारेमा मात्र हामीले छलफल गर्छौँ। यसो तल्लो तहमा त यो समाजवादी मोर्चाको बारेमा बुझेका छैन। समाजवादी मोर्चाको बारेमा हामी धेरै छलफल गरिरहेका छौँ, धेरै विस्तारले पनि भइरहेको छ। हिजो पनि धेरै लामैसम्म छलफल गऱ्यौँ। समाजवादी मोर्चा भनेको एक प्रकारको आर्थिक समाजवाद देशमा लाद्नको लागि, एक प्रकारको यो अहिलेसम्म प्राप्त उपलब्धिहरू, ती भनेका सङ्घीयता, ती भनेका तपाईँलाई धर्मनिरपेक्षता, ती भनेका तपाईँलाई सबैको नेपाल भन्ने एउटा जुन हामीले त्यो समावेशी समानुपातिक पद्धति, यी चिजका लागि अहिलेसम्मको प्राप्त उपलब्धिलाई रक्षा गर्नका लागि पनि समाजवादी मोर्चा। अन्त्यमा मलाई के भनिदिनुहोस् भन्दा यो मोर्चा चाहिँ अन्य दलले के भन्दैछन् भन्दा सरकार जोगाउन लागि बनाइएको मोर्चा भन्दैछन्, यसो हो? एक प्रकारले त सामाजिक रूपमा यो के भन्छ समाजवादी मोर्चाले पहिला देशमा सबै समाजवादी विचारकहरूको एकताबद्ध एउटा संस्था हो। अर्को तपाईँले भने जस्तै साँच्चै पनि शक्ति आर्जन गर्ने एउटा माध्यम हो। संसदमा पहिला कोही 12 सिटे पार्टी थियो, कोही 32 सिटे पार्टी थियो, कोही 10 सिटे पार्टी थियो। अब हामी समाजवादी मोर्चा मात्र कसरी गर्ने हो भने 54 सिट पुग्यो। प्रतिनिधि सभामा त्यो एक प्रकारको बल हो, त्यो एकतामा बल छ, यसमा दुई मत छैन। पार्टी एकता लागि यो महाधिवेशनमा चाहिँ तपाईँको छलफल हुन्छ? जस्तो यी दलहरू छन् समाजवादी मोर्चामा जोडिएका, यी दलहरूसँग पार्टी एकताका विषयमा चाहिँ छलफल हुन्छ? म फेरि निवेदन गरौँ, हामी यो विधान अधिवेशन विशुद्ध रूपमा विधान निर्माण गर्ने क्रममा गरिरहेका छौँ, न कि कुनै प्रकारको अन्य निर्णय गर्ने छैनौँ। कुनै पार्टीसँग एकीकरणको निर्णय अथवा समाजवादी मोर्चा के हुने नहुने निर्णय, सरकारमा जाने नजाने निर्णय, प्रदेश सरकारहरूमा के स्थिति, ती निर्णयहरूका लागि हाम्रा केन्द्रीय समिति, कार्यकारिणी समितिहरू छँदैछन्, अन्य समितिहरू छँदैछन्। यो विशुद्ध विधान अधिवेशन हो। 130 पृष्ठको त्यो विधानको बारेमा हामी छलफल गर्दैछौँ, दफा दफामाथि छलफल गर्छौँ र छलफल गरी पारित गर्छौँ।